काठमाडौँ क्षेत्र नम्बर तिनको गोकर्णमा पन्ध्र सयको सुविधा सम्पन्न आधुनिक अस्पताल भन्ने भएको छ स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले बिहिबार अस्पताल भवनको उद्घाटन गर्दै अबको तीन वर्षमा यो अस्पतालले उत्कृष्ट सेवा दिने दावी गरे करिब अठाइस करोडको लगानीमा बन्ने अस्पतालको गोकर्ण नगर अस्पताल सहिद मुकेश कायस्थ हेड इन्जुरी सेन्टर नामाकरण गरिएको छ स्वास्थ्य मन्त्री बस्नेतले भवन शिलान्यास गर्दै अस्पतालका लागि मन्त्रालयले सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरे स्वास्थ्य क्षेत्रमा उत्कृष्ट काम गर्दै आएका गोकर्णेश्वर नगरपालिकाले उक्त अस्पताल दुई वर्षभित्र निर्माण सम्पन्न गर्ने र सोही वर्षदेखि जनतालाई सेवा दिने तयारी गरेको नगर प्रमुख दीपक कुमार रिसालले बताए हाल नगर अस्पतालको रूपमा पन्ध्र सय भए पनि बिरामीको चापका कारण समस्या भइरहेको छ वडा नम्बर चार गोकर्ण मन्दिर स्थित रहेको अस्पतालमा दैनिक करीब एक करिब एक हजारजना बिरामीलाई उक्त नगर अस्पतालले अस्पताल सेवा दिइरहेको छ बिमा कार्यक्रम सफल रूपमा लागू गरेपछि उक्त अस्पतालमा उपचार गर्न आउने सेवाग्राहीको भिड लाग्ने गरेको छ नगर अस्पतालका अध्यक्ष एवं वडा नम्बर चारका वडा अध्यक्ष जयराम महतले नगर अस्पतालमा बिरामीको चाप अत्याधिक भएको र अबको तीन वर्षमा सहज रूपमा उपचार गराउने लक्ष्य लिएर निर्माण सुरु गरिएको बताए नगर प्रमुख रिसालले अस्पतालको लागि पच्चिस करोडको लागतमा सुविधा सम्पन्न भवन शिलान्यास पनि भएको बताए यसको लागि सङ्घ सरकारले अठार करोड पचास लाख विनियोजन गरिसकेको र नपुग रकम नगरपालिकाले बेहोर्ने गरी, नगर गरी निर्माणको प्रक्रिया पनि अघि बढेको उनले जानकारी दिए अस्पतालको भौतिक पूर्वाधार निर्माणका लागि केन्द्र सरकारले अठार करोड पचास लाख विनियोजन गरेको थियो बाँकी नपुग रकम नगरपालिकाले बेहोरेर पनि अस्पताल निर्माण गरी सञ्चालन गर्ने मेयर रिसालले जानकारी दिए अस्पतालको लागि विश्व पनि भन्दा बढी क्षेत्रफलको जग्गा वन कार्यालय र जगडोल सहित पार्कसँग सम्झौता यसअघि नै गरिएको थियो नगर प्रमुख रिसालले आफू निर्वाचित हुँदा पहिलो वाचा नै नगर अस्पताललाई सुविधा सम्पन्न बनाउने प्रतिबद्धता व्यक्त गरेका थिए उक्त प्रतिबद्धता अनुसार नै हरेक वर्ष नगरले प्राथमिकता दिएर बजेटदेखि अस्पतालको अनुगमनसम्म गर्दा अहिलेको नतिजा निस्केको उनले जानकारी दिए सबै वाचा त पुरा गर्न सकेको छैन होला तर नगर अस्पताललाई उच्च गुणस्तरीय अस्पताल बनाउने बाटोमा पाइला चाल्ने कामको सुरुवात गराउन सफल भएको छु मेयर रिसालले भने साघुरो ठाउँमा सेवा दिइरहेको अस्पताललाई अहिले नयाँ भवन निर्माण सम्पन्न हुने अवस्थामा छ नयाँ आधुनिक प्रविधिका परीक्षणमा मेसिनहरू खरिद गरेर आधुनिक ल्याब सञ्चालनमा ल्याइएको छ सय बेडको सुविधा सम्पन्न अस्पतालका लागि जग्गा सुनिश्चित निर्माण समेत सुनिश्चित भएको छ भवन शिलान्यास गर्दै स्वास्थ्य मन्त्री बस्नेतले अस्पतालका लागि कुनै पनि कमी हुन नदिने गरी मन्त्रालयले सहयोग गर्ने बाचा गरे उनले अस्पताल निर्माण भएपछि सबै प्रकारका बिरामीको उपचार गर्न सक्ने गरी सामग्री र औषधि उपलब्ध गराउन मन्त्रालयले नगरलाई सहयोग गर्ने पनि बताए गोकर्णेश्वर नगरपालिकामा पन्ध्र सयको नगर अस्पताल अस्पतालसहित एघारवटा स्वास्थ्य केन्द्र रहेका छन् चारवटा स्वास्थ्य चौकी पाँचवटा सहरी स्वास्थ्य केन्द्र एउटा नागरिक आरोग्य केन्द्र लगायतले सेवाग्राहीलाई सेवा प्रदान गर्दै आइरहेको उेर रिसालले